क्वेसन छ double gear shown rolls in the stationary lower racks. The velocity of center A is 1.2 meter per second directed to the right. Determine the angular velocity of the gear and the velocity of upper rack R and of point D of the gear. भनेको BD र VR पनि पत्ता लगा भनेको छ एन्ड ओमेगा पत्ता लगा भनेको छ। सो सोलुसन फर्स्टमा वी नो BA इक्वल टु के हुन्छ R1 ओमेगा हुन्छ। सो R1 कति दिएको छ, दिस इम्प्लाइज BA भनेको 1.2 छ एन्ड R1 भनेको 150 mm छ अपन यसलाई मिटरमा लिएर जाऊ इन्टु ओमेगा फाइन्ड गर्नु छ एन्ड दिस इम्प्लाइज ओमेगा इक्वल टु कति हुने भयो 1.2 अपन 0.15 दिस इज 8 rad per second। सो क्वेसन नम्बर ए को एन्सर आइहाल्यो। सो इन केस अफ ट्रान्सलेसन एन्ड रोटेसन यो भयो रोलिङ मोसन। अब ट्रान्सलेसनको केसमा हेरौँ। ट्रान्सलेसनमा चाहिँ के हुन्छ भने हरेक भेलोसिटीको म्याग्निट्युड सेम हुन्छ र एन्ड देन हरेक पोइन्टको भेलोसिटी चाहिँ एकैतिर डिरेक्ट हुन्छ। भनेपछि यो भयो पोइन्ट डी, यो भयो ए, बी डिरेक्टेड यता डिरेक्ट हुन्छ किनकि कता भने राइटतिर मुभ भइरहेको छ एन्ड बीडीमा पनि बीए यता डिरेक्टेड हुन्छ एट पोइन्ट सीमा पनि बीए एन्ड एट पोइन्ट बीमा पनि बीए हुन्छ। र रोटेसनमा चाहिँ के हुन्छ भने यो ए सँग रिलेटेड रहेर मुभ गर्छ। सो रिलेटिभ भेलोसिटी हुन्छ एट पोइन्ट सी रिलेटिभ भेलोसिटी बी सी बाई ए एन्ड एट पोइन्ट डी अपवार्ड मुभ हुन्छ रिलेटिभ भेलोसिटी बी डी बाई ए एन्ड एट पोइन्ट बी रिलेटिभ भेलोसिटी भी बी बाई ए आउँछ। र रोलिङ मोसन भनेको चाहिँ यी दुवैको रोटेसन र ट्रान्सलेसनको रिजल्टेन्ट हो। सो यो ए भइहाल्यो एन्ड यहाँ के आउँछ बी अफ बी हुन्छ। यतातिर भिडी डी बाई ए लागेको छ भने यतातिर के लागेको छ भिए लागेको छ भनेपछि यसको रिजल्टेन्ट यतातिर के लाग्छ भिडी लाग्छ एन्ड भिसी इक्वल टु 0 हुन्छ किनकि यो लोवर र्याक जुन छ त्यो चाहिँ स्टेसनरी छ। सो भिए इक्वल टु चाहिँ भिसी बाई ए हुन्छ एन्ड यो अपोजिट डिरेक्सनमा एक्ट भएको छ। सो दे आर क्यान्सल आउट। नाउ फ्रम दिस रिजल्टेन्ट फिगर भिभी भनेको के हुन्छ, भिभी भनेको सिम्पली भिए प्लस दिस इज बी बाई ए हुन्छ एन्ड भिभी इक्वल टु भिए भनेको छ 1.2 छ प्लस भिबी बाई ए भनेको कति हुन्छ त भिबी बाई ए भनेको R1 इन्टु ओमेगा हुन्छ राइट। R1 होइन R2 हुन्छ इनर पार्टको रेडियस चाहिन्छ। सो 1.2 प्लस R2 भनेको कति छ R2 भनेको 0.1 इन्टु ओमेगा भनेको हामीले कति निकालिसकेका छौँ 8 निकालिसकेका छौँ। सो यो कति आयो 1.2 प्लस 0.8 भनेको 2
मिटर पर सेकेन्ड आयो। न अर्को भिभी आइसक्यो। अनि भिभी र यो जुन अप्पर ऱ्याक छ त्यसको भेलोसिटी सेम हुन्छ। सो VR is equal to VB. So the velocity of upper rack R is equal to कति हुने भयो 2 मिटर पर सेकेन्ड हुने भयो। एन्ड अर्को छ भेलोसिटी एट पोइन्ट डी पत्ता लगाउनुको छ। सो VD इज इक्वल टु के हुन्छ, VD इज इक्वल टु VA प्लस VD/A हुन्छ। VA भनेको 1.2 छ प्लस VD/A भनेको R1 ओमेगा हुन्छ। सो 1/2 प्लस R1 भनेको कति छ, R1 भनेको 0.15 इन्टु ओमेगा भनेको 8 छ। सो 0.15 इन्टु 8 प्लस 1.2 इक्वल टु 2.4 मिटर पर सेकेन्ड आयो। सो दिस इज द रिक्वायर्ड एन्सर। अब यही केसमा चाहिँ एसिलेसन सोध्यो भने चाहिँ के हुन्छ भने यसमा के आउँछ, टेन्जेन्सियल र नर्मल कम्पोनेन्ट आउँछ। एन्ड टेन्जेन्सियल नर्मल कम्पोनेन्ट आउँछ भनेपछि टेन्जेन्सियल कम्पोनेन्ट AT इज इक्वल टु के हुन्छ, AT इज इक्वल टु हुन्छ R अल्फा हुन्छ। एन्ड नर्मल कम्पोनेन्ट AN इज इक्वल टु चाहिँ के हुन्छ, R ओमेगा स्क्वायर हुन्छ।